रेकर्ड गर्नु भनेको रेकर्ड भइरहेछ है रेकर्ड अघि नै सुरु भएको है हुन्छ ल अब general definition a set is a collection of well defined objects and these objects are called elements or member of set भन्ने भनिन्छ जस्तै example collection of colors collection of numbers जस्तै certain way कुनै पनि object लाई त्यति बेला मात्रै set भनिन्छ जब चाहिँ त्यो well defined होस् जस्तै collection of colors भने blue green orange यिनीहरु के हो त यिनीहरु एउटा color of set of colors जस्तै numbers भन्यो भने 1 2 3 4 5 भन्यो भने यिनीहरु collection of numbers एउटा set of numbers भयो हैन but तर in discrete mathematics मा चाहिँ यहाँ जुन हाइलाइटेड मा लेखेको छ नि a well defined unordered collection of discrete or distinct elements of same type भनेर के भनेको होला कसैले के आइडिया छ उस्तै सेम एउटै हुनु पर्यो भन्न खोजेको हैन उना चाहिँ तर यहाँ हेर्नु set are fundamental discrete structure or tools on which most of the discrete structures are built up भनेको जति पनि अब आज हामीले सेट पढ्छौं पछि फर्दर क्लासेसमा ग्राफ थ्योरी जुन बुलियन अल्जेब्रा अनि अर्को एब्स्ट्र्याक्ट अल्जेब्राहरु पढ्छौं यिनीहरु सबै चाहिँ एउटा कुनै पनि प्रब्लम सल्भ गर्ने एउटा सर्टेन पोइन्टबाट स्टार्ट हुनुपर्छ नि यिनीहरु सबैहरु चाहिँ हामीले केबाट स्टार्ट गर्छौं त एउटा सेट बनाएर स्टार्ट गर्छौं त्यसैले set are fundamental discrete structure or tools on which most of the discrete structures are built up भनेर भनेको है अनि a well defined unordered collection of discrete or distinct elements of same type भनिन्छ जस्तै यहाँ एक्जाम्पल मा हेर्नुस् त a is equals to 1 2 3 3 4 4 यो सेट होला त सेट हो कि हैन हो यो सेट हो यो सेट कलेक्सन अफ के हुन सक्छ त यो कलेक्सन अफ नम्बर्स हुन सक्छ हैन तर यहाँ डेफिनेसनमा के भनेको छ a well defined unordered collection of discrete or distinct element भनेको छ भनेको हरेक एलिमेन्ट एक अर्कासँग के हुनु पर्यो डिफरेन्ट हुनु पर्यो तर यहाँ त के भइराको छ एलिमेन्टहरु रिपिट भइराको छ भनेपछि यो चाहिँ हाम्रो सेट होइन है in case of discrete mathematics हामीले हेर्छौं भने यो चाहिँ सेट होइन है तर यसलाई चाहिँ अब यहाँ एलिमेन्टहरु रिपिट भएर आएको छ भनेपछि यसलाई चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि मल्टी सेट छ है यसलाई चाहिँ तर in case of discrete mathematics फन्डामेन्टल सेटको कुरा गर्ने हो भने यो चाहिँ सेट हुन सक्दैन किनभने डेफिनेसन अनुसार चाहिँ हरेक एलिमेन्ट एक अर्कासँग छुट्टा छुट्टै हुनुपर्छ हैन अनि अब यहाँ b मा सेट b इक्वल्स टु 1 2 3 4 भनेको छ अनि c इक्वल्स टु 2 3 1 4 यो दुईटै सेट हो है b इक्वल्स टु 1 2 3 सेट अफ कलेक्सन अफ नेचुरल नम्बर्स भने पनि कलेक्सन अफ नम्बर्स भने पनि b एउटा सेट भयो c इक्वल्स टु 2 3 1 4 यो पनि लेख्न सक्नुहुन्छ किनभने a well defined unordered collection भनेको छ नि त unordered collection of discrete or distinct element भनेको छ नि त अर्डर जे भए पनि अर्डरले चाहिँ सेटलाई के पनि के भन्छ इफेक्ट गर्दैन हैन अर्डर जस्तो भए पनि हुन्छ तर हरेक एलिमेन्ट चाहिँ एक अर्कासँग डिफरेन्ट हुनु पर्यो जस्तै कि d सेट d इक्वल्स टु a, b, c, d यो पनि हुन सक्छ अर्को एक्सेप्सनमा मैले के लेखेछु भन्दाखेरि a इक्वल्स टु a, b, सर्टेन अब यसको कति सम्म छ z सम्म छ अनि 1 2 इन्फिनिटी सम्म छ अब कसैले सोधियो के रे राइट डाउन अ सेट अफ अल्फाबेट्स एन्ड नेचुरल नम्बर्स भनेर सोध्यो भने त यो एउटा सेट त हुन सक्छ हैन बट हियर इट इज नट वेल डिफाइन्ड एन्ड नट अफ द सेम टाइप यहाँ जुन अघि डिस्टिंक्ट एलिमेन्ट अफ द सेम टाइप भनेर भनेको छ नि चाहिँ एउटै टाइपको मात्रै हुनु पर्यो के यो जुन कलेक्सन अफ नेचुरल नम्बर्स एन्ड अल्फाबेट्सहरु यिनीहरु चाहिँ हामी यो फन्डामेन्टल सेटमा चाहिँ लिदैनौं हामी सेम टाइपको एलिमेन्ट्स मात्रै हेलो हेलो हजुर म्याम आइरहेको छ है आवाज यस म्याम हुन्छ यो त अब बेसिक कुराहरु भइहाल्यो
अनि अब अर्को भनेको रिप्रेजेन्टेसन अफ अ सेट कसरी सेटलाई रिप्रेजेन्ट गर्ने त भन्छ सेट आर डिनोटेड बाई क्यापिटल लेटर्स एन्ड इट्स एलिमेन्ट आर डिनोटेड बाई स्मल लेटर्स भन्ने छ यो चाहिँ थाहा भएकै कुरा तर देयर आर टु वेज अफ लिस्टिङ अफ द सेट कसरी लिस्टिङ गर्ने त भन्दाखेरि कसरी सेटलाई कसरी लेख्न सकिन्छ भन्दा एउटा बाई लिस्टिङ डाउन अल द एलिमेन्ट्स भनेको सपोज ए इक्वल्स टु 1, 2, 3, 4, 5 भन्ने छैन यो अब हामी जेनरली लेखिरहने कुरा हो केही सेटहरू लेख्नु पर्यो भने यसरी नै लेख्छौँ डाइरेक्ट एलिमेन्ट्स लेखेर तर अर्को चाहिँ कुन हिसाबले पनि लेख्न सकिन्छ बाई स्टेटिङ द प्रपर्टिज विच क्यारेक्टराइजेस द एलिमेन्ट भनेको एलिमेन्टलाई क्यारेक्टराइज गर्ने प्रपर्टीको हिसाबमा पनि लेखिन्छ जस्तै ए इक्वल्स टु एक्स भन्ने तर एक्स भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ यसको प्रपर्टी के हो त भन्दाखेरि यसलाई चाहिँ यहाँ क्यारेक्टराइज गर्नु पर्यो एक्स इज एन अड पोजिटिभ इन्टिजर लेस देन 10 भन्यो भने के हो त त्यो के हुन जान्छ इक्वल्स टु लेस देन 10 भनेपछि 1 3 5 छैन बुझ्नुभयो Yes, ma'am. मैम के बोल रहे हैं रिपिट गर्नु न एकचोटि फेरि रिपिट गरौँ हुन्छ सेटलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ दुईटा तरिका हुन्छ है एउटा चाहिँ हामीले डाइरेक्टली एलिमेन्ट्सहरू लेखेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ जुन चाहिँ मोस्ट के भन्छ त्यसलाई युजुअल वे होइन ए इक्वल्स टु जस्तै अब केही पनि यो 1 इक्वल्स टु 1, 2, 3, 4, 5 भनेर लेख्यौँ तर अर्को तरिकाले पनि लेख्न सकिन्छ जस्तै चाहिँ ए इक्वल्स टु एक्स भन्ने बाई स्टेटिङ द प्रपर्टिज विच क्यारेक्टराइजेस द एलिमेन्ट सपोज ए इक्वल्स टु एक्स लेख्यो होइन तर यो एक्स के हो त भन्दाखेरि यसको प्रपर्टीलाई चाहिँ क्यारेक्टराइज गर्नु पर्यो कि एक्स इज एन अड पोजिटिभ इन्टिजर लेस देन 10 भन्यो भने एमा चाहिँ के सेट पर्छ त भन्दाखेरि 1, 3, 5, 7, 9 अड पोजिटिभ इन्टिजर लेस देन 10 भनेपछि 1, 3, 5, 7, 9 पर्यो बुझ्नुभयो Yes, ma'am. है अनि अर्को यहाँ अर्को एक्जाम्पल पनि लेख्दैछु छु ए इक्वल्स टु एक्स एक्स बिलोङ्स टु यो सिम्बल चाहिँ बिलोङ्स टुको सिम्बल हो है एक्स बिलोङ्स टु जेड जेड भनेको चाहिँ जहिले पनि इन्टिजर हो है जेडले चाहिँ जस्तो एन भनेको नेचुरल नम्बर आर भनेको रियल नम्बर भने जस्तै जेड भनेको चाहिँ इन्टिजर होइन अनि एक्सको के हो त प्रपर्टी भन्दाखेरि एक्स इज ग्रेटर देन 1 एन्ड लेस देन 5 भनेको छ भने एमा चाहिँ के एलिमेन्ट्स पर्यो त 2, 3, 4 बुझ्नुभयो Yes, ma'am. Yes, ma'am. है त अब अर्को टपिक्समा जाउँ भनेपछि अब टाइप अफ सेट्स के सेटहरू हुनसक्छ त डिफ्रेन्ट टाइप्स अफ सेटहरू छ हामीसँग होइन अब फर्स्टमा चाहिँ काउन्टेबल सेट्स र अनकाउन्टेबल सेट्स भनेको कस्तो हो भनेर डिस्क्राइब गर्छु ल भनेपछि काउन्टेबल भनेको सिधै नर्मली भन्न सक्ने हो भने काउन्ट गर्न सकिने जुन एलिमेन्ट्सहरू हामीले काउन्ट गर्न सक्छौँ होइन अनि अनकाउन्टेबल भनेको काउन्ट गर्नै नसकिने जस्तै इक्जाम्पल मैले अब कलेक्सन अफ नम्बर्स नै भन्यो भने त्यो काउन्टेबल नम्बर हो कि होइन एनीबडी कसैले एन्सर गर्न सक्नुहुन्छ के भन्नुभयो म्याम आवाज अड्केको छ हो यस मैम आइरहेको छ राम्रै ओके सपोज अब काउन्टेबल सेट भनेर भन्यो भने काउन्टेबल र अनकाउन्टेबल सेट भनेको के हो भन्दाखेरि नर्मली काउन्टेबल सेट भनेको चाहिँ अब हामीले काउन्ट गर्न सक्ने होइन जस्तै अब तपाईँहरूले यो सेमेस्टरमा पढ्ने सब्जेक्ट कति सेट अफ द सब्जेक्ट्स टु बी स्टडिड इन दिस सेमेस्टर भन्नु कतिवटा टोटल सब्जेक्ट्स छ त तपाईँहरूको 4वटा होइन भनेपछि काउन्ट गर्न सक्नुभयो होइन भनेपछि त्यो काउन्टेबल सेटमा पर्यो होइन अनि अब जस्तै मैले अब इनकेस कलेक्सन अफ नम्बर्स भन्यो भने त्यो काउन्टेबल होला कि अनकाउन्टेबल होला अनकाउन्टेबल सायद अनकाउन्टेबल होला किनभने इन्फिनिटीसम्म नम्बर हुनसक्छ होइन तर सेट अफ कलेक्सन अफ नम्बर्स भन्यो नम्बर्सको इनकेस कुरा हो गर्ने वाट काउन्ट इन्फिनिटीसम्म त जान सक्छ होइन तर एज अ होल युनिभर्सल एलिमेन्ट्सहरूको कुरा हो गर्ने टोटलमा एटलिस्ट केही न केही काउन्टेबल त होला हो कि होइन
हजुरको म्याम आवाज क्लियर आएन क्लियर आएन हो पक्नु है त नेटले साथ दिएन म्यामलाई होल्डिङ हेलो हेलो यस म्याम मैले सुनिरहेको छ सुनिरहेको छु विराज सुनिरहनु भएको छैन त अब स्टार्ट गरौँ है फेरि स्टार्ट गरौँ है त सुनेको छैन सबैलाई यस म्याम मैले सुन्ने छु अनकाउन्टेबल सेट हुनाले के पढ्न जान्छ त भन्दाखेरि एकदम कमन यसको इक्जाम्पल भनेको कलेक्सन अफ स्टार्स हैन कलेक्सन अफ स्टार्स किन अनकाउन्टेबल हो भन्दाखेरि इफ टोटल यो अर्थभरिको मात्रै स्टार्स लिने हो भने त हामीले काउन्ट गर्न सक्छौँ भनेर भन्नु होला तर टोटल युनिभर्सल हिसाबमा लिने भने अब कत्रो छ त युनिभर्स वी डोन्ट नो हैन त्यसैले अब त्यसलाई काउन्ट गर्नै सकिँदैन भनेपछि एउटा अनकाउन्टेबल सेटमा कलेक्सन अफ स्टार्स पढ्न गयो कि तर अब इन केस कलेक्सन अफ ह्युमन्स भनेर भन्नुहुन्छ भने जस्तै मान्छे भन्नुहुन्छ भने अनकाउन्टेबल होला तर इन केस अफ अर्थमा ह्युमन्स त भनेको अर्थमा मात्रै हुनुहुन्छ होइन भनेपछि अब कलेक्सन अफ ह्युमन्स इन इन्टायर प्लानेट भनेर भन्यो भने समवाट पोसिबल समवाट काउन्टेबल हो नि त हो कि होइन हो म्याम भने त्यसलाई चाहिँ काउन्टेबल सेटमै गनिन्छ कि जस्तै अब कलेक्सन अफ फिस इन द वाटर भन्यो भने सायद अनकाउन्टेबल हुन सक्ला बट इट इज पोसिबल वी क्यान काउन्ट इट एज वेल हो कि होइन भने तिनीहरू काउन्टेबल सेटमा परे होइन भनेपछि यिनीहरूको हिसाबमा चाहिँ हामी फाइनाइट र इन्फाइनाइटलाई डिफाइन गर्छौँ कि भनेपछि फाइनाइट सेट भनेको इट कन्टेन्स फाइनाइट नम्बर अफ एलिमेन्ट्स इन्फाइनाइट भनेको फाइनाइट सेट भनेको इट कन्टेन्स फाइनाइट नम्बर अफ एलिमेन्ट्स होइन जस्तै कि सर्टेन एलिमेन्ट्स जुन चाहिँ हामीले इजिली काउन्ट गर्न सक्यौँ काउन्टेबल सेट अफ एलिमेन्ट्स पर्छ भने त्यो चाहिँ फाइनाइट सेटमा परिहाल्यो होइन जस्तै अघि सब्जेक्टको कुरा गऱ्यौँ जब 4वटा सब्जेक्ट छ भने इट इज इजिली काउन्टेबल तर इन्फाइनाइट सेटमा पर्ने हो भने चाहिँ काउन्टेबल इन्फाइनाइट सेट र अनकाउन्टेबल इन्फाइनाइट सेट जस्तै कि अब कलेक्सन अफ ह्युमन्स भन्यो भने कलेक्सन अफ नम्बर्स त्यो त इन्फिनिटीसम्म छ तर एज अ होल नम्बर्सको मात्रै कुरा गर्ने हो भने त इट इज समवाट काउन्टेबल जस्तै कि ह्युमन्स अन अर्थ होइन काउन्टेबल इन्फाइनाइट सेट र अनकाउन्टेबल इन्फाइनाइट सेट भन्ने चाहिँ जस्तै कलेक्सन अफ स्टार्स जुन चाहिँ हामीले काउन्ट गर्न सक्दैनौँ अनि एम्प्टी सेट अर नल सेट भन्नाले सेट्स विथ नो एलिमेन्ट जिरो एलिमेन्ट छ भने कुनै पनि सेटमा त्यसलाई चाहिँ के भनिन्छ एम्प्टी सेट अनि त्यसलाई डिनोट गर्ने भनेको चाहिँ फाइल हो है अनि युनिट सेट भनेपछि सेट विथ सिङ्गल एलिमेन्ट इन इट अन्ली एउटा मात्रै एलिमेन्ट भएको सेट भनेको चाहिँ युनिट सेट हो अनि अर्को भनेको युनिभर्सल सेट भनेको इट इन्क्लुड्स एभ्रिथिङ सबै टोटल एज अ होलमा कुनै पनि एउटा वेल डिफाइन्ड सेटमा जे इन्क्लुड हुन्छ त्यो एज अ होललाई चाहिँ युनिभर्सल सेट भनिन्छ होइन अनि अरू यो अदर इम्पोर्टेन्ट सेट्स भनेर यहाँ जुन नोटेसनहरू लेखेको छन् यो चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले जस्तै अब यहाँ मैले एन इज द सेट अफ नेचुरल नम्बर्स भनेर भन्ने होइन र अब इनकेस क्वेसनमा इक्जाममा या कतै बेला क्वेसन एन मात्रै भनेर आयो भने एन आयो तर एन भनेको के हो त भनेर डिफाइन गरेन भन्यो भने तर त्यो चाहिँ नेचुरल नम्बर हो भनेर बुझ्नुपर्छ होइन जस्तै एन यो जेड भयो जेड प्लस जेड माइनस क्यु आर डब्लु यिनीहरू भनेको चाहिँ के हो चाहिँ भनेर याद चाहिँ हुनु पर्यो होइन इक्जाममा डिफाइन गरिदिन पनि सक्छ नगरिदिन पनि सक्छ है एन भनेको नेचुरल नम्बर भइहाल्यो भनेपछि 1 देखि इन्फिनिटीसम्मको जेड भनेको इन्टिजर्स भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म अनि जेड प्लस भनेको पोजिटिभ इन्टिजर जेड माइनस भनेको नेगेटिभ इन्टिजर क्यु भनेको ऱ्यासनल नम्बर्स आर भनेको रियल नम्बर डब्लु भनेको होल नम्बर यो चाहिँ याद चाहिँ गर्नुपर्छ अर्को आयो भनेको भेन डायग्राम भनेको के त भन्दाखेरि इट इज अ पिक्टोरियल रिप्रेजेन्टेसन अफ द सेट्स विच आर डिनोटेड बाई सर्कल्स एन्ड इन्क्लोज इन अ प्लेन इजी नै छ सायद तपाईँ सरहरू सबैजनालाई थाहा नै होला एउटा जेनरल एउटा कसरी
जेनरल कसरी भेन डायग्रामलाई एउटा रिप्रेजेन्ट गर्ने भन्ने तरिका मात्रै देखाएको हो हैन इनके सेट इक्वल्स टु एउटा ए सेट छ भने चाहिँ कुनै पनि एउटा प्लेन भित्र एउटा सर्कल बनाएर त्यो ए भन्ने सेटलाई रिप्रेजेन्ट गर्न सकिन्छ हैन अनि अर्को आयो अब सबसेट सबसेट भन्नाले चाहिँ सपोज वी हैव टु सेट्स set A and set B means if every element of set A is also an element of set B then we can say that set suppose here B A equals to 1, 2, 3 छ B equals to 3, 4, 5 छ यहाँ B मा 5 वटा एलिमेन्ट र A मा 3 वटा एलिमेन्ट र B मा भएको एलिमेन्ट चाहिँ A मा पनि छ भने A is a subset of B हैन यो चाहिँ सबसेट को लाई रिप्रेजेन्ट गर्ने सिम्बल हो हैन अनि त्यसपछि त्यसलाई भेन डायग्राम कसरी बनाउने भन्दाखेरि फर्स्टमा कसको धेरै एलिमेन्ट छ त बी को धेरै एलिमेन्ट छ भने चाहिँ बी बनाउने अनि ए इज अ सबसेट अफ बी भनेपछि बी भित्र चाहिँ ए बनाउने अनि ए को एलिमेन्ट्स 1, 2, 3 ए मा लेख्ने अनि अब बाँकी कति एलिमेन्ट हुन्छ त 3, 4, 5 यो चाहिँ बी को बी मा लेख्ने हैन अनि जब A is a subset of B भनेको छ भने A is subset भइहाल्यो र B is चाहिँ superset हुन्छ हैन superset भनिन्छ है अनि every set is a subset of itself भनेको suppose B is equals to 1, 2, 3, 4, 5 छ भने अनि B आफ्नै पनि सबसेट हो किनभने B मा जति एउटा एलिमेन्ट छ त्यो B लाई it is a subset of itself भने त्यो पनि B के एलिमेन्ट हुन जान्छ त्यसैले यो पनि एउटा Meet last slide. Hello. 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 Yes, आवाज आइरहेछ म्याम अझै अड्किरहेछ छैन म्याम अहिले कति बेला अड्किरहेछ हुन्छ ठिक छ अनि अब अर्को भनेको एउटा ट्रान्जिटिभिटी भन्ने टर्म छ हैन इफ A is subset of B and B is subset of C then A is subset of C भन्नाले कसरी त भन्दाखेरि जब C भनेको 1, 2, 3, 4, 5 भयो and B equals to 1, 2, 3 भयो A equals to 1, 2 भयो हैन भनेपछि यो त नम्बरको हिसाबमा एक्जाम्पल भयो जस्तै अब इन जनरल एक्जाम्पल दियो भने चाहिँ सपोज हामीहरु सबैजना कहाँ छौं त भन्दाखेरि काठमाडौँमा छौं काठमाडौँमा बसिरहेछ हैन अब काठमाडौँ कहाँ पर्छ त भन्दाखेरि नेपालमा पर्छ नेपालमा पर्यो हैन अनि जस्तै अब नेपाल कहाँ छ भन्दाखेरि नेपाल एसियामा पर्छ भन्नु नि काठमाडौँ एसियामा पर्छ भन्दा ठिक हुन्छ कि ठिक हुँदैन आवाज रोकिरहेछ के म्याम क्लियरै आएन म्याम आवाज मेरोमा त कसको नेट स्लो म्यामको अलिक स्लो छ आज म्यामको नेट अलि स्लो छ क्या होल्डिङ गरौ म्याम अझै पनि हेलो हो वर्लिङको त्यस्तै हुन्छ म्याम वर्लिङ त्यस्तै नै छ है वर्लिङ फास्ट हुन्छ ब्यारे सुन्दै हुनुहुन्छ अहिले चाहिँ अहिले चाहिँ सुन्ने म्याम अहिले चाहिँ सुन्ने ओके ल ट्रान्जिटिभिटी भनेको के हो कस्तो हो भन्दाखेरि सपोज A is a subset of B and if B is subset of C भन्यो नि A is subset of C भनेर लेखाएको छ हैन जस्तै अब कमन एक्जाम्पल कसरी बुझ्ने त भन्दाखेरि सपोज अब हामीहरु सबैजना कहाँ छौं त भन्दाखेरि काठमाडौँमा बसिरहेछौं है भनेपछि काठमाडौँ कहाँ पर्छ त भन्दाखेरि नेपालमा पर्छ अनि नेपाल कहाँ पर्छ त भन्दाखेरि एसियामा पर्छ भन्यो नि काठमाडौँ एसियामा पर्छ भन्दा ठिक हुन्छ कि ठिक हुँदैन ठिक हुन्छ नि हैन ठिक हुन्छ नि हो त्यही नै भन्न खोजे हो के यहाँ चाहिँ if A is subset of B and B is subset of C then A is subset of C यो भयो भने चाहिँ यसलाई चाहिँ ट्रान्जिटिभिटी भनेर भन्छ है जस्तै यहाँ एक्जाम्पलमा पनि मैले लेखिदिएको छु 1 C equals to 1, 2, 3, 4, 5 B भन्यो भने 1, 2, 3 र
ए भनेको 1, 2 भन्यो भने ए बी को सबसेट हो। बी मा भएको एलिमेन्ट या ए मा भएको एलिमेन्ट बी मा पनि छ र ए मा भएको एलिमेन्ट सी मा पनि छ भन्यो भने ए चाहिँ सी को पनि सबसेट हो भनेर भनिन्छ है। सबसेट भनेपछि अब प्रपर सेट भन्यो भने इफ ए इज सबसेट अफ बी एन्ड ए इज नट इक्वल्स टु बी भन्यो भने जुन यो माथिकै इक्जाम्पलमा जुन बी इक्वल्स टु 1, 2, 3 छ र ए इक्वल्स टु 1, 2 मा 3 छ भन्यो भने इफ ए इज सबसेट अफ बी, बी को सबसेट हो ए, अनि त्यसपछि ए इज नट इक्वल्स टु बी भन्यो भने 3टा एलिमेन्ट छ बीमा र ए मा 2टा एलिमेन्ट छ। देयर इज एटलिस्ट 1 एलिमेन्ट इन बी विच इज नट इन ए। बीमा एउटा यस्तो एलिमेन्ट पनि छ जुन ए मा छैन भने इट इज कल्ड प्रपर। बुझ्नुभयो कुन बेला प्रपर सेट हुन्छ भनेर? Yes, ma'am. इट इज डिनोटेड बाई जुन सबसेटको डिनोट गर्दाखेरि यो जुन तल इक्वल टु को साइन थियो त्यो हटाइदिने एन्ड माथिको मात्रै सिम्बल चाहिँ इट इज डिनोटेड बाई अब यो सिम्बलले डिनोट गरिन्छ है प्रपर सेटलाई। जुन अघि चाहिँ एभ्री सेट इज अ सबसेट अफ इटसेल्फ भनेको थियो नि। जुन अब सपोज ए इक्वल्स टु 1, बी इक्वल्स टु 1, 2, 3 छ भने बीकै सबसेट हो भनेर जुन डिफाइन गरेको थियो नि त्यो चाहिँ प्रपर सेट होइन होइन। एभ्री सबसेट जुन एभ्री सबसेट इज अ सब हजुर हेलो हेलो भन्नुहोस् न। ए चाहिँ बी को सबसेट पनि छ हैन अनि ए इक्वल टु बी पनि हो नि त्यस्तो कन्डिसन हुन्छ र? त्यस्तो कन्डिसन पनि हुन्छ। कस्तो कन्डिसन? यो यहाँ यसको तलमा ठ्याकै छ। अहिले आइरहेछ? आइरहेछ है। यस जुन सोध्नु भयो नि ए इक्वल्स टु बी पनि हुन्छ कि हुँदैन भनेर यस त्यो पनि हुन सक्छ हैन। त्यसलाई सबसेट भएको बेला चाहिँ हुन्छ सर्टेन केसेसमा हुन सक्छ हैन जुन हामी यहाँ पढ्छौँ पनि अहिले। नट नेसेसरी एभ्री बेला हुन्छ है। अझै अड्किरहेछ? छैन छैन अनि म्याम कस्तो केसेस? छैन म्याम। कस्तो केसेस भनेर भन्छ है यहाँ ठ्याक्क अब फर्दर पढ्ने नै हो है। यहाँ इक्वालिटी अफ सेटमा आउँछ कि त्यो कुरा चाहिँ सर्टेन स्पेसिफिक कन्डिसन्सहरूमा मात्रै हुन्छ होइन। सबै अरू सधैँ नै हुँदैन होइन त्यो कुरा। अनि if A is a subset of B and A is not equals to B when there is at least 1 element in B which is not in A, then it is called proper set भनेर भनेको छ हैन। भन्नु भने सबै हेलो आयो आवाज आइरहेछ होला नि है? आइरहेकै थियो त। ओके ल भनेपछि एभ्री प्रपर सेट चाहिँ सबसेट हुन सक्छ कि सक्दैन? कसैले भन्नु सक्नुहुन्छ? हुन्छ है। अनि एभ्री सबसेट प्रपर सेट हुन्छ कि हुँदैन? हुँदैन। होइन हो त्यो 2टा कन्डिसन चाहिँ याद गर्नु पर्यो होइन प्रपर सेट र सबसेट भनेको के हो भनेर। अनि अर्को अब इक्वल हुन्छ कि हुँदैन भनेर जुन भन्नुहुन्छ इक्वल हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ हामी इक्वालिटी अफ सेट्स भनेर भन्छ होइन। कस्तो कन्डिसनमा इक्वल हुन्छ भन्दाखेरि इफ ए इज सबसेट अफ बी एभ्री एलिमेन्ट अफ ए इज अल्सो इन बी इक्वल्स टु बी भनेको बोथ द एलिमेन्ट्स आर सेम। सुने अझै अड्किरहेछ? कम्प्लिटली अड्किरहेछ केही बुझेको छैन। बुटोलमा धेरै पानी पर्छ होला क्या अड्केको पार्छ। तिम्रोमा चलिरहेछ र? अझै अड्किरहेछ? सबैलाई अड्केको हो आवाज? आठो भन्ने को कसकोमा अड्केको छैन क्या।
अड्किरहेछ म्याम सबैमा कति बेला अड्किन्छ, आउँछ यस्तै कति छ बेला है आउँदैन नेट चाहिँ, सरी। होइन छैन म्याम म्याम। लास्ट दुईटा क्लास चाहिँ स्मुथली तपाईँहरूकोमा नै राम्रो गइरहेको चल्छ थियो हो? कि यो मात्रै हो यस्तो अड्केको। वाइफाई चेन्ज गरिदिनु म्याम, यो राम्रो छ कि। नेटकै प्रब्लम होला पक्कै पनि। नेट यस्तै छ, हेर्नु है के गर्नु। तपाईँहरूकोमा राम्रो चल्छ? यस चल्छ म्याम, राम्रो। चल्दैन नि म्याम It's कल fine, गरिराख्नु ma'am. म्याम पर्छ। चेन्ज गर्नु पर्यो नि त नेट त, अनि यसरी त हुँदैन नि। एमबिपिएस गर्नु कि म्याम, ल चेन्ज गरौँला है बिस्तारै। स्यालेरी आउने बित्तिकै गर्ने म्याम। कलेजले स्पोन्सर गरिहाल्छ नि म्याम होइन। त्यो त खै थाहा भने कलेजले स्पोन्सर गर्छ कि गर्दैन, गर्नु चाहिँ पर्ने हो होला। हाँसो चाहिँ मिठो छ क्या। होइन, ठिक छ, अब स्पोन्सर अब गरे नि भन्नुहोस् न, भनिदिइहाल्छु। अब भाइ ल ल ल लेट्स गो ब्याक टु क्लास है त। अब इक्वालिटी अफ सेट भनेर भन्नुहुन्छ होइन, क्लियर छ नि आवाज अहिले? म्याम। ठिकै छ। B भन्यो भने every element of A is also in B. B is subset of A भन्यो भने every element of B is also in A. अनि A is equals to B भन्यो भने चाहिँ both the elements are same, so both are equal. कस्तो केसेसमा भन्दाखेरि if A equals to यहाँ 2, 4, 6, 8 भनेर भनेको छ र B भनेको चाहिँ जुन अघि दुई हिसाबले हामीले रिप्रेजेन्ट गर्न सक्छौँ भनेर भन्यो नि, एउटा यहाँ लिस्टिङ गरेर दिएको छ, अर्को चाहिँ प्रपर्टी डिफाइन गरेको छ होइन। भनेपछि ए बिलोङ्स टु एन भन्यो भने के त भन्दाखेरि ए बिलोङ्स टु नेचुरल नम्बर, ए इज अ पोजिटिभ ए इज अ इभन पोजिटिभ इन्टिजर भनेर लेखाएर रहेछ होइन, अब नेचुरल नम्बर लेख्छु त, सरी मिस्टेक भयो है। नेचुरल नम्बर लेस देन 10, नेचुरल नम्बर लेस देन 10 भन्यो भने यो दुईटा सेम छ, इक्वल हो कि होइन भन्दाखेरि ए इज एन इभन पोजिटिभ नम्बर लेस देन 10 भन्दाखेरि के पर्छ त त्यसमा 2, 4, 6, 8 पर्छ भनेपछि ए र बीमा एलिमेन्टहरू सेम भयो, इक्वल भयो भने त्यस्तो बेलामा चाहिँ इक्वल सेट्स भनेर भन्छ। जुन पनि केसेसमा चाहिँ हुँदैन, तर सर्टेन केसेसमा जस्तै यो केसेसमा चाहिँ त्यस्तो बेला ए इक्वल्स टु बी पनि भयो भने चाहिँ इक्वल सेट्स भनेर भनिन्छ है। बुझ्नुभयो कि क्लियर छैन अझैसम्म आवाज? बुझिरहेछ म्याम, बेला बेला पनि रोकिरहेछ कि। कतिखेर क्लियर आइरहेछ, कतिखेर उस्तै म्याम। अहिले भनेको नि अलिक अहिले त अलिअलि क्लियर आएको थियो। चलिरहेछ। अर्को टपिकमा जाउने त हजुरलाई। झ्याड अब झ्याड अर्को भनेको एकदम र अर्को टपिकमा जाऊँ है त। अर्को टपिक भनेको आजलाई के छ त, पावर सेट्स भनेर छ होइन। अनि गिभन अ सेट ए, द कलेक्सन अफ all the subsets of A including the null set is called power sets भनेको चाहिँ कुनै पनि एउटा सेट दियो हामीलाई, सपोज A इक्वल्स टु 1, 2, 3 भनेपछि पावर भनेको कति हो भन्दाखेरि त्यो सेट्स के हुन्छ त, इन्क्लुडिङ द नल सेट होइन। भनेपछि पावर अफ सेट्स भनेको कलेक्सन अफ अल द सबसेट्स अफ अ सेट इन्क्लुडिङ द नल सेट होइन। भनेपछि एउटा नल सेट भइहाल्यो। अर्को भनेको के हुन सक्छ त, 1, 2, 2, 3, 2, 3 र अर्को चाहिँ के भयो 1, 2, 3 भनेपछि यहाँ टोटल कतिवटा सबसेट आयो त भन्दाखेरि 1 एउटा नल सेट, 2, 3, 4, 5, 6, 7, 8 भनेपछि पावर अफ ए भनेको चाहिँ 8 भयो है। बुझ्नुभयो? यस म्याम। क्याल्कुलेट पावर अफ द सेट भन्यो भने चाहिँ जतिवटा सबसेट छ त्यो लेख्ने नल सेट सहित र कतिवटा सबसेट आयो त टोटल त्यसलाई क्याल्कुलेट गर्ने होइन। अनि इट इज रिप्रेजेन्टेड एज पावर ए भन्छ। सपोज म अब एउटा सानो टास्क दिन्छु हुन्छ, क्याल्कुलेट पावर अफ सेट एस इक्वल्स टु ए, बी, सी, डी छ। एउटै क्याल्कुलेट गर्नुहोस् त तपाईँहरूले। पेन एन्ड पेपर छ छेउमा? यस म्याम छ। भने चाहिँ ए, बी, सी, डीलाई चाहिँ डीको चाहिँ पावर कति होला भनेर निकाल्नुहोस् ल सबैले।
12 12 होला 12 आयो है फर्स्ट आन्सर र अर्को कसैले एनीबडी 16 16 आयो है ल कसले 16 भन्नुभएको हो समीर ओके जम्मा 2-3 जनाले मात्रै भन्नुभयो यहाँ कतिजना हुनुहुन्छ 12 म्याम 16 16 आयो है एकजनाले जसले 16 आयो उहाँले चाहिँ के सबसेट पर्यो भनेर भनिदिनुस् त 12 अघि भर्खर एकजनाले समीरले भनेको हो भनेर भन्नुभयो होइन उहाँले चाहिँ के सबसेट के पर्यो त ए कमा बी कमा सी कमा डी को भनेर भनिदिनुहोस् त जस्तै एउटा यहाँ हजुर एउटा इम्टी अनि एउटा ए एउटा बी एउटा अनि सी एउटा डी एउटा एबी हजुर एसी एडी हजुर बीसी बीडी हजुर सीडी अनि एबीसी एबीडी हजुर बीसीडी अनि एबीसीडी 16 भयो टोटल भयो सायद 16 भयो है ल र करेक्ट एन्सर चाहिँ यसको 16 नै हो होइन तर इनकेस तपाईँले गरेको क्यालकुलेट तपाईँले लेखेको चाहिँ ठिक छ कि छैन 16 हो कि होइन भनेर चेक गर्नलाई चाहिँ अर्को पनि तरिका छ होइन अब यहाँ हेर्नुहोस् है यहाँ 3वटा एलिमेन्ट थियो 3वटा एलिमेन्टको कतिवटा आयो त भन्दाखेरि 8 आयो होइन अब 4वटा एलिमेन्टको कतिवटा आइरहेको छ 16वटा आइरहेको छ भन्दाखेरि इनकेस आफूले गरेको ठिक छ कि छैन भनेर क्यालकुलेट गर्न चाहिँ अर्को कसरी क्यालकुलेट गर्ने भन्दा 2 को पावर n गरेर गर्ने 2 को पावर n where n is the number of elements है where n is number of elements बुझ्नुभयो चेक गर्ने तरिका चाहिँ है जस्तै अब यहाँ 1 a equals to 1, 2, 3 छ भने 2 को पावर 3 भनेको कति हो 8 हो नि नम्बर अफ एलिमेन्ट्स 4वटा एलिमेन्ट छ 2 को पावर 4 भनेको कति हो 16 त्यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ है फेरि साउन्ड आएन क्या आइरहेछ म्याम अहिले क्लियर आइरहेछ क्लियर आइरहेछ बुझ्नुभयो है पावर सेट्स भनेको सबैले यस म्याम ओके ल आजको टपिकको आजको लेसनको चाहिँ लास्ट टपिक चाहिँ सेट अपरेसन्स हो है 3टा अपरेसन छ एउटा भनेको युनियन अफ सेट अरू पनि होला तर मेनली चाहिँ अब हामीले मेनली डिस्क्राइब गर्ने या मेनली हामीलाई चाहिने चाहिँ युनियन अफ सेट अनि अर्को भनेको इन्टरसेक्सन र अर्को भनेको चाहिँ कम्प्लिमेन्ट अफ सेट होइन अब युनियन अफ सेटबाट सुरु गरौँ युनियन्स अफ सेट भन्दाखेरि अ सेट विच कन्टेन्स अल द एलिमेन्ट अफ द गिभन सेट भनेको सबै टोटल एलिमेन्ट्स जस्तै इट क्यान बी जोइन्ट अर डिसजोइन्ट सेट भने चाहिँ ए भनेको सर्टेन एलिमेन्ट्स दिएको छ बी भनेको सर्टेन एलिमेन्ट्स दिएको छ भने ए युनियन बी भनेको चाहिँ बीमा भएको सबै एलिमेन्ट्सलाई एकैचोटि लेख्ने हो होइन अनि यहाँ सिम्बोलिक रिप्रेजेन्टेसन अफ युनियन अफ सेटको चाहिँ ए भनेको यो सिम्बल भनेको त्यसको युनियन भइहाल्यो अनि ए युनियन बी इक्वल्स टु एक्स होइन वेयर एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी भनेको दुईटैमा भएको एलिमेन्ट्सहरू है अब इन केस अफ डिसजोइन्ट सेट छ भने चाहिँ त्यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भेन डायग्राममा होइन जस्तै कि यहाँ ए इक्वल्स टु ए बी कमा सी छ र बी इक्वल्स टु डी कमा जी छ भने ए युनियन बी भनेको दुईटैमा भएको एलिमेन्ट्स भनेपछि ए कमा बी कमा सी कमा डी कमा ई कमा
EFG सम्म भएन। अब त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने त भेन डायग्राममा भन्दाखेरि डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्ने, यसरी रिप्रेजेन्ट गर्न सकिन्छ किनभने दुईटामा केही कमन छैन भनेपछि सेट ओभरल्याप भएन हैन। रिमुभ नगर न, पोले रिमुभ गरिरहेको छ म्याम। रिमुभ नगर्नुस् है। तिल भएको हो यो। त्यही फेर गरेको हो। ओइ भयो क्लियर आइरहेछ नि है आवाज कि फेरि अझै अड्क्यो? क्लियर नै थियो म्याम। इन केस कमन एलिमेन्ट छैन भने चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भेन डायग्राममा भन्दाखेरि यसरी रिप्रेजेन्ट गर्ने, एउटा युनिभर्सल सेट भइहाल्यो बाहिर र ए र बी भनेपछि केही पनि एलिमेन्ट कमन छैन भने दुईटा ओभरल्याप हुँदैन, डिस्जोइन्ट सेट भयो है यो। डिस्जोइन्ट सेटको केसमा युनियनलाई यसरी रिप्रेजेन्ट गरिन्छ। अनि इन केस कमन एलिमेन्ट्स भन्यो भने ए को एलिमेन्ट ए, बी, सी, डी, ई छ र बी को एलिमेन्ट डी, ई, एफ, जी छ भने दुईटामा कमन एलिमेन्ट्स डी, ई भएन भनेपछि दुईटा एकअर्कासँग ओभरल्याप भयो, यसरी रिप्रेजेन्ट गर्ने। यो त सजिलै छ, सायद नै भएको होला पहिला हो है। अर्को भनेको intersection of set. A set is called an intersection if it contains elements that are common in both the sets. भनेपछि A intersection B भनेपछि यो A intersection B लाई represent गर्ने, X belongs to A and X belongs to B भनेको A र B दुईटामा कमन भएको एलिमेन्टहरु मात्रै। जस्तै कि A र B यो दुईटा हामीले ओभरल्यापिङ सेट बनायो, यो दुईटाको कमन एलिमेन्ट भनेको माथिबाट हजुर हैन स्लाइड